हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु फ्रमटेक नेपाल युट्युबमा फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आउनुहोस् आजको भिडियो लाइभ ट्रेडिङद्वारा आजको सेसन सुरु गर्नेछौँ र स्पेसली आज चाहिँ तपाईँको माझमा के छ भनेदेखि आज मैले तपाईँको माझमा हिजो पनि एउटा भिडियो हालेको थिएँ जसमा चाहिँ मैले लस गरेको थिएँ। $9.78 तपाईँले देख्न सक्नुहुन्छ लाइभ यो चाहिँ लाइभ हो तपाईँको, यो फेक होइन। र अस्ति मैले तपाईँलाई कसरी डिपोजिट गर्नु भनेर डिपोजिटको बारेमा बताएको थिएँ। र आउनुहोस् आज फेरि हाम्रो आजको सेसनलाई सुरु गर्नेछौँ। 2 मिनटको टाइम फ्रेम राखेको छु र यसको जुन टाइम यहाँ छ यो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ $9 अनि यसको मुनिको टाइम देख्न सक्नुहुन्छ। यो टाइम चाहिँ छ तपाईँको 1 मिनटको टाइमिङ 1 मिनटमा सिद्धिन्छ, तर क्यान्डल 2 मिनटको छ। जब म 1 मिनटसम्म मुनि कन्सल्टेसन गर्छ तबसम्म मुनि म मार्जिनल सेफ्टी लिउँ भनेर त्यो गरेको छु। र यहाँनिर म अहिले यहाँनिर AUD JPY या त GBP USD AUD JPY लिनेछु। AUD JPY को चार्ट यहाँनिर अप ट्रेन्डमा एकदमै गइरहेको छ र यहाँ तपाईँको माझमा मैले ट्रेन्ड लाइन र होरिजन्टल लाइन दुईटा लिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति म फरवर्ड गर्छु किनभने लामो भएको छ भिडियो, लगभग पनि यो मैले भिडियो लामो बनाउने कोसिस गरेको छु। अन्त म एकदमै धेरै टाइम दिएर प्यासनको साथमा एनालाइज गर्नेछु कति टाइम पुग्नेछ, तर म यसलाई अलिकति फास्ट गरेर फरवर्ड गरेर तपाईँहरूलाई म छोटो रूपमा प्रस्तुत गर्नेछु है त। किनभने तपाईँहरूलाई अब भिडियो हेर्नको लागि पुरै एनालाइज हेर्नको लागि तपाईँलाई बोरिङ हुनसक्छ, त्यो हो कारणले मैले जति यसलाई एनालाइज गर्न सक्छु। यहाँनिर सपोर्ट लाइन तपाईँले रेसिस्टेन्ट देख्न सक्नुहुन्छ। दिस इज रेसिस्टेन्ट इज इभिनिङ स्टार इज रेसिस्टेन्स त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर ट्रेन्ड लाइन दिएको छु, ट्रेन्ड लाइन पनि ब्रेक गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हामी यस क्यान्डल पछाडि ओके ब्रेक गरेको छ, इजिली भन्दा पनि एकदम फास्टली गएर 81 अपर जटमा ब्रेक गरेको छ। हेरौँ अब यस क्यान्डल पछाडि हामी ट्रेड गर्न सक्नेछौँ र यसले के यो चाहिँ लगभग ग्रिन क्यान्डलै बन्नुपर्ने जहाँसम्म, तर 81 माथि फेक ब्रेकआउट पनि भन्न सकिन्छ। यताको तपाईँको लेभल देख्न सक्नुहुन्छ बडीको, जो हायर हाईको बडी अनि त्यसको माथि विक छ, विकको मुनि बडी छ, त्यो जो बडीको चाहिँ तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर 1 मिनट 22 सेकेन्ड भएछ, यहाँनिर हाल्नेछु। अब 20 सेकेन्ड 1 मिनट 20 सेकेन्डमा हालेको छु, 1 मिनट 20 सेकेन्डभन्दा अगाडि नै यहाँनिर माथि अपमा ग्रिनमा जान्छ भन्ने। यो चाहिँ किनभने यो जुन माथि हायर हाईको बडीमा जुन मैले होरिजन्टल लाइन मैले ड्र गरेको छु, होरिजन्टल लाइन त्यहाँनिर मलाई रेसिस्टेन्सको रूपमा लगाएको छु र माथि त्यसको अप्पर विकमा हायर हाईको अप्पर विकमा, किनभने मार्केट अपर डाइरेक्सनमा गइरहेको छ र स्ट्रङ क्यान्डल छ। स्ट्रङ क्यान्डल दुईवटा क्यान्डल अलिकति सानो भए तापनि अर्को एउटा राम्रो मारुबुजी स्टाइलको एउटा धेरै पावर भएको क्यान्डल बनेको छ अनि ग्रिनको, अनि त्यसो भएको कारणले गर्दाखेरि एउटा ग्रिन क्यान्डल बन्ने सम्भावना छ। र यहाँनिर त्यस हायर हाईको अप्परलाई पनि यहाँनिर ब्रेक गरेको कारणले गर्दाखेरि यहाँनिर मैले यहाँनिर ट्रेड गरेको छु। यो विन भएको छ जहाँसम्म लाग्छ, यो अलिकति छिटै लगाएको कारणले गर्दाखेरि अलिक मजाले विन भएको। अनि ओके त्यो कुरालाई म अहिले त्यहाँनिर राखिसकेँ, मैले त्यसलाई स्किप गरेको छु। त्यहाँबाट विन जसरी गरेँ, जुन स्ट्राटेजी लाएर गरेँ तपाईँले देखिसक्नुभयो। म अर्को चार्ट यहाँनिर चेन्ज गर्न मन लाग्यो, अलिकति फरवर्ड गरेको कारणले गर्दाखेरि स्पिड भइरहेको छ, यसलाई कन्सिडर गर्नु होला। यहाँनिर म ट्रेड 1 हालौँ कि भन्ने विचारमा छु, किनभने यो एउटा बुलिस्ट ओके। यहाँनिर 1 ट्रेड यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मार्केट एकदमै अपर डाइरेक्सनमा गइरहेको छ र यहाँनिर एउटा रिटेस्टमेन्ट रेड क्यान्डल क्विक रिटेस्टमेन्ट बनेर त्यहाँनिर सपोर्ट लिएर एउटा स्ट्रङ ग्रिन क्यान्डल बनेको छ र त्यो पनि राउन्ड नम्बर 600 को राउन्ड नम्बरलाई ब्रेक गरेको छ र यो ब्रेक गरेर त्यहाँनिर सपोर्ट लिएर यो रेड क्यान्डल अहिले बन्दैछ, जो क्यान्डल चाहिँ त्यसको माथि नै क्लोज हुनुपर्ने मेरो अनुमान रहेको छ। त्यस अनुमान हिसाबमा एउटा चाहिँ के भनेदेखि अप डाइरेक्सन हो, एउटा स्ट्रङ बुलिस क्यान्डल छ, अनि अर्को भनेको चाहिँ तपाईँको यो 600 को जुन राउन्ड नम्बर छ, यो स्ट्रङ एउटा सपोर्ट एन्ड रेसिस्टेन्सको काम गर्छ। ओके यस पनि विन भएको छ, यो पनि एकदमै मार्जिन सेफ्टी भएको कारणले गर्दा विन भएको छ। रेड क्यान्डल बनेको छ, यसलाई हामी स्किप गर्नेछौँ।
र अर्कोतिर जानेछु। अनि मैले कतिवटा त्यहाँनिर इन्फर्मेसन भएपछि मैले ट्रेड गरेँ तपाईँलाई देखाएको छु र म अर्को ट्रेड पनि गर्न गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हामी यसलाई हेरौँ, यो पनि अप डाइरेक्सनमै गइरहेको मार्केट रहेको छ यहाँनिर। ओके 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 हायर हाई लगाउने कोसिस गरिरहेको छु यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ओके एकदमै मुनिदेखि प्रेस रियाक्सन दिइरहेको छ र यहाँदेखि चाहिँ माथि मार्केट जान्छ कि भन्ने कुरा यहाँनिर मैले विचार गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ। इट्स ओके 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 र यहाँनिर ओके एक ट्रेड हामीले एक्जिक्युट गरेको छु। यहाँनिर सपोर्ट बनाएर त्यसलाई माथि मार्केट जाने सम्भावना देखिएको छ। अनि तीनवटा क्यान्डल स्ट्रङली माथि र अप डाइरेक्सनमा पनि छ र मार्केट तीनवटा क्यान्डल एकदमै स्ट्रङली माथि गइरहेको छ र त्यो जुन सबैभन्दा अप्पर विक इन्भर्टेड नम्बरको हायर हाईको एउटा अप्पर विकलाई ब्रेक गरेर त्यसमा सपोर्ट लिएर जुन रेसिस्टेन्ट बनेको थियो, जुन अप्पर विक चाहिँ एउटा स्ट्रङ इन्भर्टेड नम्बर जस्तो एउटा क्यान्डल लामो विक देख्थ्यो, त्यहाँदेखि बाईहरू थियो। त्यो बाईलाई चाहिँ ब्रेक गरेर फेरि त्यसैमा सपोर्ट लिएर त्यो अहिलेको जुन अहिलेको क्यान्डल हालको क्यान्डल अनि अहिले उकालो गइरहेको देख्न सकिन्छ र ओके यो पनि विन भएको छ। अनि इट्स ओके। अनि मैले त्यस बेसिसमा आजको ट्रेड हानेको थिएँ। ओके आजको बेस ट्रेडहरू 3टा ट्रेड गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ र 3टा ट्रेड विन भएको छ र आजलाई म यहीँ राख्न चाहन्छु र मेरो बेनिफिट भइसकेको छ। हिजोको लसलाई पनि रिकभर गरेर 12.35 सेन्ट भएको छ र आज 20% एबभ भएको छ र 3वटा ट्रेड यहाँनिर विन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ आज नोभेम्बर 19। ओके आज भिडियो यहाँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच।